गुल्मीका कमल 21 दिनदेखि मलेसियामा सम्पर्क बिन दसैँको बेला परिवार रुवावासी। दसैँको बेलामा घरका परिवार भने विदेशमा गएको छोराको न्यायको लागि भए पनि पत्रकारलाई खोज्दै न्यायालय तक पुगेका छन्। आदरणीय दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी। दर्शकबिन भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियो सारा नेपालीमा आज पुर्याइदिनुहोला र सरकार तक पनि पुर्याइदिनुहोला र ती कमल विदेशमा के कारणले जेल पुगे त त्यो पनि सबैमा आज पुर्याइदिनुहोला र छिटोभन्दा छिटो सम्पर्कमा आइदिनुहुन्छ भन्ने आशा छ। दर्शकबिन भिडियो भने सेयर गर्नुहोला। गुल्मीका कमल 21 दिनदेखि मलेसियामा सम्पर्क बिन दसैँको बेलामा परिवारमा रुवावासी। गुल्मी 11 असोज रोजगारीको लागि मलेसियामा पुगेका रेसुङ्गा नगरपालिका साथका 36 वर्षीय कमल नेपाली सम्पर्क बिन भएका छन्। उनी भदौ 21 गतेदेखि परिवारको सम्पर्कमा नआएपछि श्रीमती माया नेपालीले बताइन्। कमल 2068 सालदेखि मलेसियामा एचएलआरएलबीमा प्रोसेसन एन्ड कम्पनीमा कार्यरत छन्। उनको भदौ 21 गते परिवारसँग सम्पर्क भएको थियो। भदौ 23 गते साँझ कमलका साथीहरूले परिवारलाई फोन गरे। साथीहरूका अनुसार कमललाई मलेसिया प्रहरी भन्दै 22 गते पक्राउ गरेको छ। पक्राउ पर्नुको कारण साथीहरूले खुलाएका छैनन्। परिवार अझै अनभिज्ञ छ। परदेशको कुरा, पक्राउ परे वा अरू केही भयो आत्तोपत्तो छैन। मायाले रुँदै भनिन्, मैले कहाँ गएर गुहार मागौँ कमल। पछि कमल पछिल्लो समयमा 2076 साल माघ महिनामा मलेसियामा गएका थिए। कमललाई खोजी गरिदिन आमा बुवा र श्रीमती अहिले पत्रकारको खोजी गर्दै तम्घासम्म आइपुगेका छन्। सारा नेपालीहरूको लागि महान चाड पर्व दसैँ आइपुगेको छ। अब छोरा विदेशबाट घर फर्किन्छ भन्ने आशमा बसेका ती आमा बुवा र श्रीमतीको मनमा के बितेको होला? दर्शकबिन तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई जानकारी दिनुहोला र यो भिडियो सारा नेपालीमा पुर्याइदिनुहोला र सहयोगको लागि पनि हात फैलाइदिनुहोला। दर्शकबिन अहिलेको लागि यति नै। तपाईँहरूको मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा राख्नुहोला र हरियाली गुल्मी युट्युब च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हस्त, नमस्ते, जय नेपाल।